हुन त दुई जना लाग हैन त्यही पनि आज म राइडिङ ज्याकेट लगाएर आएको छु अब चट्ट लगाएर ढिलो पारौँ परिहाल्यो यस्तै छ है चट्ट अब पानी सानी पऱ्यो भने नि चट्ट ठिकै हाल्छ होइन अनि अलिकति केही भयो भने नि यसले सेट गर्छ सो अब चाहिँ लागौँ धुलीखेलतिर पल्ला चाहिँ पसललाई छोडेको छ त्यो चाहिँ पल्ला पसललाई लिएर चाहिँ जान्ला अहिले चाहिँ हामी चावल चोक आइपुग्यो क्या के हुनु नि चावल चोक आइपुग्यो चावल चोक आइपुग्यो अब यहाँबाट चाहिँ कति किलोमिटर छ हौ 25-30 किलोमिटर जति छ होला धुलखेल सो अहिले हामी 667 छौँ धुलखेलसम्म पुग्दाखेरि कति हुँदो रहेछ हेरौँ है त शनिबार त जाम हुनुपर्ने जामै छ यार ल साथीहरू यहाँ रेस्ट नगरौँ है यो मान्छे पर्छ अहिले उयो उदाएर हिँड्दा हुइयाँ गएर गएको अहिले स्लो गरिहाल्यो ट्राफिकदेखि नत्र अहिले यहाँ वाट लाग्छ माथि त्यो चेकिङ भएर त्यो मैले 50 हिजो मलाई चिट काट्ने यही छ हौ जाम मात्र भुल्नुपर्छ फेरि टु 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 लाएर फेरि रेसिङ भइहाल्छ फेरि अहिले चाहिँ हामी चाहिँ जडीबुटीबाट चाहिँ अब चाहिँ प्रस्थान भयो जडीबुटीबाट अब हामी कुद्छौँ अब स्कुटर हो फेरि बेसरी कुद्नु मिल्दैन फेरि 120 मिनट कुद्छन् फेरि हाम्रो स्कुटर गाह्रो छ नि गाह्रो छ नि ऊ स्कुटर त यहाँ बाइकभन्दा पनि चौखण्डो तरिकामा यसरी त लाएर कुदाउँछन् अनि जान्छन् मायाको घर आइपुगिहाल्यो ओ कस्तो जाम टाइममा आउँछ साइली हो कहाँको होला तर यस्तो रिमा त कपाल बिग्रिँदैन भने त घाममा ए हावाले त घाउ कपाल सर्न बिग्रिन्छ नि त केटाहरू फेरि राइडिङ गरेको छ भन्दैमा फेरि यस्तो कुदाएर हिँड्छन् यार आफू त सेफ बस्दै पर्दैन अरूलाई सुत्दो गर्छन् यार यस्तो चेप्नी नचेप्निसक्ने बाटोमा पनि यस्तो कुदाउँछ क्या हेर्नुहरू कुदाउँछ केटाहरू हो ए अब चाहिँ हामी बल्ल बल्ल सागातिर सागाको मन्दिरतिर आइपुगेका छौँ यतापट्टि बर्गर हाउस छ यताबाट राइडबाट गयो भने चाहिँ सागा मन्दिर पुग्न सकिन्छ यताबाट हामी चाहिँ सिधै जान्छौँ ऊ त्यो चिल्लो डाँडा चाहिँ के होला है जहिले म चिल्लो डाँडा देख्छु नि त्यो अनि केही त हुन त होला तर के होला क्या ए अँ त के डाँडा भन्थ्यो होला त्यही होला ल के भाइरल डाँडा भन्थे के नाङ्गे डाँडा हो कि चुच्चे के भन्थे अब हाम्रो चाहिँ 1 मिलियन होइन 100 के कहिले पुग्ने हो 100 पनि होइन 10 के कहिले पुग्ने हो यसो गरेर तिमीहरूमा फेरि बिहा गरौँ अनि 10K पुग्छ कि ओ यहाँ हाको बाटो त ठुलो बनाएको छ यार अहिले पनि याद गरेर यता उति दामा कस्तो दामी बनाएको छ फेरि बिहा गर्नु पर्छ क्या 10K पुऱ्याउने 100K पुऱ्याइन्छु अनि त्यसपछि फेरि कमेन्ट हाल नि अर्को बिहा गरौँ 100K पुऱ्याइदिउँ होला फेरि बुढीले मार्छ फेरि साथीहरू होइन खास चाहिँ चिडा खाना चाहिँ जाउँदाखेरिमा होइन घिउ डाँडामा बनाउने भनेर चाहिँ खास चाहिँ चिडाखाना बनाउने कोसिस गरेको जुग भइसक्यो अहिलेसम्म भएको छैन किनभने यो यहाँनिर चाहिँ खुल्ला चिडाखाना बनाउनु खोजिरहेको छ क्या तर खोइ के हो के नाममा त सुनिरहेको छ पत्तै छैन क्या तर यो खुल्ला खालको के भन्छ चिडाखाना बनायो भने चाहिँ बब्बाल चाहिँ बब्बाले हुन्छ तर ऊ डाँडा है केटाकेटी हो तर यो बाटो त के कस्तो ठुलो भइसक्यो यार यादै छैन कति बजी आएर होला अब अहिले चाहिँ हामी चाहिँ बनेपाको मेन चोकमा छौँ सिधै गयो भने चाहिँ धुलीखेल तल घाट पुगिन्छ होइन
यहाँबाट चाहिँ तपाईँले राइट टर्न लिनुभयो भने चाहिँ पनौती खपासी पुग्छ र मेरो गाउँ पनि यहीँबाट यसरी जाने हो, यतैबाट मेरो गाउँ यहाँबाट लगभग एक घन्टामा बाइकमा चाहिँ पुग्छ गाउँ चाहिँ मेरो, तर गएको चाहिँ छैन, के गर्नु गाह्रो छ मलाई। अब चाहिँ हामी चाहिँ मेन धुलीखेलको मेन बजार आइपुग्यो, अब यहाँबाट हामी अलिकति तल जान्छौँ। कस्तो धुलोडा माकि यहाँ आगा आगा आगाभरि धुलै धुलो पऱ्यो धुलीखेलमा छ्या। अब चाहिँ हामी चाहिँ धुलीखेलबाट अलिक ओह्रालो अलि होइन, ओह्रालो ओरिसकेपछि चाहिँ यताबाट गयो भने चाहिँ दोलाघाटतिर पुगिहाल्छ होइन, यहाँबाट चाहिँ तर हामी चाहिँ सिधै जान्छौँ यहाँ चाहिँ कार्यालय कार्यालयतिर पनि हामी जा पुग्नुपर्छ नि त यो धुलीखेलको चाहिँ। मेरो गाउँघरको काम पनि यहीँबाट गरिन्छ, जग्गा जमिनहरू नामसारी गर्न आउनु पऱ्यो भने चाहिँ म जसरी नि यहीँ आउनुपर्छ क्या। पहिला भइदा भए त मेरो गाउँघरको कामहरू जग्गा जमिनको कामहरू चाहिँ हामीले यहीँबाट गरेको थियो है, यही सरकारी कार्यालयमा गरेको थियो, खोइ त पठा छ उट्टा पठा छ के गर्ने के गर्ने भनेर बल्ल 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 तिसौँ वर्षपछि चाहिँ बल्ल जग्गा जमिन चाहिँ हातमा नाम परेको, बल्ल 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 यस्तै हुँदो रहेछ। ऊ नापे कार्यालय यहीँनिर छ, ऊ त्यहीँनिर गएर नापे कार्यालयमा गएँ क्या, यहीँनिर हो। यहाँ फेरि फुपूको केस पर्दा यो फेरि चौकी आउनु पऱ्यो, म पुलिस रिपोर्टको लागि चाहिँ यहाँनिर यो चौकीमा नि आउनु परेको थियो है। अनि जग्गा जमिनको चाहिँ यो फोटो सोटो खिचाउने गर्दाखेरि चाहिँ यहाँ अगाडिपट्टि थियो, अनि यस्तो धुवा लागेको थियो कि त्यतिखेर यहीँभित्र छिरेर चाहिँ गरेको थियो त्यही माथि, अनि यहाँनिर त्यो फोटोकपी सोटो गर्ने के गर्नेहरू चाहिँ यहाँ बस्दो रहेछ, यो घर यो भित्र बस्दो रहेछ क्या। यहाँ गएर त्यहाँको दलबहादुरहरूसँग कामसाम गरेर कामसाम बल्ल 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 निप्ट्याएर घरतिर लगाए, कम गाह्रो भएको थियो त लगाइजहरू। अब चाहिँ हामी चुच्चे ढुङ्गे जाने बाटो पनि आइपुगिहाल्यो, यहाँबाट चाहिँ तपाईँ सिधा जानुहुन्छ नि यो धुलीखेलको एरिया नि परिहाल्छ, अनि यताबाट नबुझ्दै जान्छ, तर हामी चाहिँ अब यो माथि यो उकालो हुँदै चाहिँ जान्छ, यहाँ चाहिँ टिकट काट्नु पर्थ्यो क्या अरे, आज त भन्नु टिकट काट्नु पऱ्यो नि यार, ए बाटो त फेरि चिल्लो छ, हिँडेर जानु पऱ्यो भने चाहिँ फेरि यहाँबाट मजाले हिँडेर जान सकिन्छ, तर हामी चाहिँ बाइकमा जाने भएको कारणले चाहिँ यहाँबाट हामी बाइकमा अब जान्छौँ, कस्तो रहेछ हेरौँ भाउ। अब म त कति पछि यो आएको उकालो त खतरा रहेछ यार, ल यहाँ बाटो पनि भत्किएर रहेछ यार, ओ ओ खतरनाक बाटो रहेछ नि, पिछे गराएर रहेछ कति पछि। एकछिन विश्राम गरेँ यार, यस्तो त्यो वहीँदेखि नन स्टप कुद्या कुद्यो भयो, अब चाहिँ बल्ल यहाँ धुलीखेलको उकालो उक्लिँदैछौँ, अब हिँडेर जान्छौँ, अब कतिको उकालो रहेछ माथिसम्म उकालो छ होला, तर पिच चाहिँ गरिसकेको रहेछ, मजाले जानुपर्छ। अब यहाँ वरिपरि त्यस्तो पिचहरू बनाएको छ होइन, अनि यहाँ पार्किङ जस्तो छ, अनि यो यस्तो गेट जस्तो रहेछ क्या, अब यहाँबाट चाहिँ त्यो चुच्चे ढुङ्गा जाने भन्दैछ, तर उता पनि छ जस्तो रहेछ, फेरि यो छुट्टै रहेछ, तर म कन्फ्युज भएँ क्या, त्यही पनि एकछिन माथिसम्म हो कि नै होइन, हो रहेछ भने मान्छेलाई सर्टकट भयो नि त, उतापट्टि अर्को बाटोपट्टि पनि छ नि त छ होइन, तर यहाँबाट नजिक हो भने चाहिँ हेरौँ, टिकट सिकट त काट्नु पर्ने होइन होला, यो रेस्टुरेन्ट मात्रै के हो थाहा छैन, पहिला थिएन अहिले रहेछ, तर यो झन् बिचोक जस्तो थियो नि त यार होइन, हुन त देख्न त देखायो 20 रुपियाँ भयो, टिकट काट्नु पर्ने रे, पहिला त गर्नु पर्थ्यो, यहाँ झन् पहिला अझै यो नेचुरलै राम्रो देख्थ्यो, अहिले झन् यो यस्तो बनाएर झन् खासै राम्रो त लागेन मलाई यार, हो भने पहिला यो जस्तै यो यिनीहरू यो यस्तो यस्तो छ नि, योहरू नहुँदाखेरि चाहिँ अझै पहिला त कस्तो नरमाइलो है, यस्तो छ होला चुच्चे ढुङ्गा, यो त ढुङ्गा खोपेर बनाएको जस्तो भएछ अहिले, डर लाग्यो रे, ए बाबु डर तर्सिहाल्छ नि, ठुलो मान्छे तर्सिर चिप्लो चाहिँ छ क्या त्यो,
Spider-Man. ल साथीहरु हामी एकछिन चाहिँ झोलामा झोलिरा छौ यो झोला छुटेन छैन फेरि उठाने रहेछ चाहिँ मान्दै छोडे उठाउ टट्ट लाएर त्यहाँ शाहरुखानको पोज पनि छ दाइ हैन हामी चाहिँ सरारर झोली खेलेर यस्तो छ ठाउँ ओ झोला रे झोलै सक्दैन धुलीखेलको एकलट यहाँभित्र पनि छिरौँ यहाँ खेल्ने ठाउँहरू रहेछ क्या खेल्नेहरू पनि सबै रहेछ पिङसिङहरू यहाँ फोटो खिच्ने रहेछ खेल्न त खेलिनँ त्यही पनि यहाँ गएर भिडियो चाहिँ खिचौँ है अरू खेलेको हेरौँ बस यस्तो छ हौ पिङ यहाँ धुलीखेल डाँडामा गर्मी चाहिँ लास्ट भएर चाहिँ पसिनै पसिना भएर चाहिँ गर्दा यस्तो चाहिँ बस बस अब चाहिँ हामी चाहिँ घोडा चढ्नुलाई हिँडेको छौँ है गदा जस्तो मान्छेले घोडा चढ्छ अब गदे बुढी राम्रोसँग चढ है फेरि लड्ला फेरि अन्त घोडाले फेरि लात हान्देला फेरि बुढी घोडा चढ्दैछ म घोडा चढेको खिच्दैछु यसरी फोन पढि आउँछु फेरि घोडाले लात दियो भने छैन फेरि मलाई यार सक्यो त 150 रुपियाँ ए अझै भाइ छ कति राउन्ड हो र ए ए अन्त एक राउन्ड सट्ट गर्छ अझै लास्टै गर्मी भयो हामी चाहिँ यो म त ज्याकेट स्याकेट सब फुकालेर त्यहाँ घोडासोडा चढ्यो बुढी होइन त्यसपछि चाहिँ अब धन्नै यो माथि जस्ता जस्तो राखेर चाहिँ क्या नत्र त त्यो गर्मीले चाहिँ ओतलाई ठाउँ छैन कि चौरमा अहिले चाहिँ हामी चाहिँ चिप्स चिप्स यो किनेर खाँदैछौँ कस्तो हिलो लाग्छ भाइ माटो लाग्छ अनि चिसोले ऊ भयो क्या फेरि चिसो खाना यस्तो मजा आयो कि तपाईँहरू यहाँ धुलखेल आउनुभयो भने चाहिँ यहाँनिर यो ढुङ्गामा मान्छेहरू हुनुहुन्छ त्यसपछि यहाँनिर घोडा छोडा एक राउन्डको चाहिँ पिङसिङ पनि छ पैसा दिनुपर्छ अनि घोडाको चाहिँ 150 रुपियाँ छ एक राउन्डको तर महँगो लाग्यो मलाई चाहिँ एक राउन्डको हुन त फेरि शनिबार बाहेक मान्छे आउँदैन त्यही भएर पनि उहाँहरू पनि काम भयो नि त होइन त्यही हो ल साथीहरू भिडियो यस्तै छ है अब हुने ठाउँ यति नै छ तर खाने खानेकुराहरू खाने भने चाहिँ यहाँनिर क्याफे साथे क्याफे भन्नाले एउटा रेस्टुरेन्ट जस्तो छ अनि यहाँनिर घुम्ने ठाउँ भइहाल्यो उता पनि त्यो जुन पिङसिङ खेल्ने ठाउँ छ है त अनि म पिङसिङ खेल्नेको अलिकति खिटी खिच्छु भिडियो खिच्छु सो अब
आजको ब्लगलाई चाहिँ ठुलो यति नै छ. अब अलिकति माथि गयो अलिकति सबन्द हाई भयो हामी आएपछि अनि तक्कापट्टि गएर चाहिँ पिकनिकहरू पनि मनाउनु ठाउँ छ. सो आजको ब्लगलाई चाहिँ यहीँ ठुलो गर्छु. ल बाबा.